नेकपा एमाले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन हुनुपर्ने माग गरेको छ प्रतिनिधि सभाको बुधबारको बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रकरणको ज्वरोसम्म छानबिन गर्नका लागि उच्चस्तरीय छानबिन समिति गठन नहुन्जेल संसद चल्न नसक्ने बताएका थिए यसअघि संसद अवरोध गर्ने योजनामा रहेको एमाले संसदीय दलको बैठकपछि उच्च स्तरीय छानबिन समितिको गठनको अडानमा झरेको हो गृहमन्त्री प्रधानमन्त्री र अर्थमन्त्रीहरूको सेटिङ बिना यस्तो सम्भव छैन भनेका छन् यस पटक जरासम्म गएर छानबिन गर्न उच्च स्तरीय समिति गठन गर्नुपर्छ त्यसलाई सभामुखले रूलिङ गर्नुपर्छ उच्च स्तरीय छानबिन समिति गठन नहुन्जेल संसद चल्न सक्दैन उनले पटक पटक गरी चैत्र दस गते कम्पनी दर्ता गरे यता तेत्तीस पटक सुन ल्याएको देखिएको भन्दै यस्तो काण्ड हुँदा था। पनि थाहा नपाउने गृहमन्त्रीले पदमा बस्ने नैतिक आधार नभएको बताए उनले सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महरा र उनको छोराको संलग्नता बारे पनि बोलेका थिए प्रमुख सचेतक गिरीले बोलेपछि एमाले सांसदहरू उठेर गृह मन्त्री विरूद्ध नाराबाजी गरेका थिए यद्यपि पछि अन्य सांसदहरूले पनि आफ्ना धारणा राखे यस क्रममा सत्तारूढ़ दल नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले मन्त्री र रा अर्थमन्त्रीको राजीनामा मागे उनले सय किलो सुन प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीना कि मुख्य नायके पक्रिनु पर्यो होइन भने मुख्य नायके पत्ता नलागेसम्म प्रजातान्त्रिक व्यवस्थालाई स्वीकार गर्नुपर्छ उनले भने उनले सुनका मालिक पक्राउ नपरे प्रधानमन्त्रीको आगमन भएपछि संसदभित्र आमरण अनसन बस्ने चेतावनी समेत दिए यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले एक सय किलो सुन प्रकरणमा निष्पक्ष छानबिनको माग गर्दै प्रतिनिधि सभामा सार्वजनिक महत्वको प्रस्ताव दर्ता गरेको छ तर्फबाट सभापति रवि लामिछाने सहित पार्टीका सांसदहरूले हस्ताक्षर गरेको संकल्प प्रस्ताव प्रतिनिधि सभामा दर्ता भएको हो प्रस्तावमा सुन तस्करीको विषयलाई लिएर सरकारले जवाफदेही बन्नुपर्ने र संसदमा गृह मन्त्रीले जवाफ दिनुपर्ने माग गरिएको छ सुन तस्करीमा नेपाललाई किन हब ट्रान्जिटको रूपमा संगठित अपराधीहरूले सजिलै प्रयोग गरिरहेका छन् भन्ने विषयमा अपराध शास्त्रको बिन्दुबाट सरकारद्वारा अध्ययन र अनुसन्धान हुनुपर्ने रासफोपाको माग छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल को भन्सार छलेर अवैध रूपमा नेपाल भित्रिएको सय किलो बढ़ी परिमाणको सुन राजस्व अनुसन्धान विभागले गत बुधबार सिना मंगलबाट बरामद गरेको थियो रेडी टेडर्सका नाममा हङकङबाट आयात भएको दुई पाङ्रे सवारीको पार्ट्स ब्रेक सु भित्र लुकाएर ल्याइएको सुन त्रिभुवन विमानस्थल बाहिर बरामद भएको हो उक्त सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रणाली र भन्सार छलेर कसरी बाहिर आइपुग्यो भन्ने बारे पनि राजस्व अनुसन्धान विभागले अध्ययन गरिरहेको छ ही प्रकरणमा संलग्न भएको आरोपमा हालसम्म सोह्रजना पक्राउ परिसकेका छन्